अफ्रिका र हङकङ सहित नौ मुलुक बाहेक अन्य राष्ट्रबाट आउने यात्रुले तत्कालका लागि होटेल क्वारेन्टिन बस्न नपर्ने बाँकी निर्णय मन्त्री परिषदले गर्ने नेपाली केन्द्रीय सदस्यको जारी भारतमा महिलाका लागि विवाहको न्यूनतम उमेर हद एक्काइस वर्ष तोक्ने निर्णयको तीव्र आलोचना र शही स्मारक ए डिभिजन लेग फुटबलमा च्यासल विरुद्ध जौला खेल् अग्रता ताजा स्थितिमा मनाङ र नेपाल पुलिस बराबरीमा खेल्दै नमस्कार कान्तिपुर डायरीका साथमा रमेश र समाचार अब विस्तारमा विदेशबाट आउनेले अनिवार्य रूपमा सात दिनसम्म होटल क्वारेन्टिनमा बस्नुपर्ने नियमबाट गृह मन्त्रालय पछि हटेको छ पछिल्लो समय ओमिक्रोन भाइरस संक्रमण बढ्दै गएका कारण अध्यागमन विभागले अनिवार्य होटल क्वारेन्टिन बस्नुपर्ने भन्दै हिजो जारी गरेको सूचना तत्काललाई स्थगित गरेको हो कोभिड नाइन्टिन संकट व्यवस्थापन समन्वय केन्द्र सिसिएमसिसी CC को आग्रहमा लिएको अधिगमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टेराले बताउनु विदेशबाट आउनेले अनिवार्य होटल क्वारेन्टिन बस्नुपर्ने सन्दर्भमा गृह मन्त्रालयले बिना समन्वय निर्णय गरेको सिसिएमसी स्रोतले जनाएको छ यसैबीच अनिवार्य होटल क्वारेन्टिनको बारेमा मन्त्री परिषदमा सिफारिस पठाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्री परिषदको आगामी बैठकले निर्णय गरे पश्चात सो नियम लागू हुने मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्रले बताउनुभयो कोरोना संक्रमण देखिएका अफ्रिकाका विभिन्न आठ राष्ट्र तथा हङकङबाट आउनेलाई मुलुक प्रवेशमा लगाइएको प्रतिबन्ध भने यथावत रहेको अध्यागमन विभागले जनाएको छ नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य खुलातर्फको मतगणना जारी छ खुलातर्फ पैँतिस केन्द्रीय सदस्यका लागि जनाको उम्मेदवारी परेको थियो ललितपुरको सानेपास्थित केन्द्रीय कार्यालयमा केन्द्रीय सदस्य खुलातर्फको मतगणना जारी रहेको निर्वाचन समितिका सचिव केशव रिजालले जानकारी दिनुभयो केन्द्रीय सदस्यको खुलातर्फको मतगणना आज बेलुकासम्म सक्ने उहाँको भनाइ छ कङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत तेह्र पदाधिकारी सहित एक पदका लागि गत सोमबार निर्वाचन भएको थियो नेकपा माओवादी केन्द्रको प्रदेश दुईको अधिवेशन शुरू भएको छ सर्लाहीको लालबन्दी स्थित एक पार्टी प्यालेसमा शुरू भएको अधिवेशन अन्तर्गत अहिले बन्द सत्र भइरहेको हाम्रा सहकर्मीले जनाएका छन् प्रदेश कमिटी गठन र राष्ट्रिय सम्मेलनका लागि प्रतिनिधि चयन गर्ने विषयमा बन्द सत्रमा छलफल शुरू भएको प्रदेश इन्चार्ज प्रहलाद बुढाथकीले बताउनुभयो सप्तरीबाट प्रतिनिधि चयन विवाद समाधानका लागि हिजो प्रयास भए पनि सहमति भइसकेको छैन प्रदेश कमिटिको नेतृत्वका लागि अहिलेसम्म कसैले पनि उम्मेद्वारी घोषणा गरेका छैनन् तर प्रदेश दुईका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहका साथै रामकुमार शर्मा प्रहलाद बुढाथोकी आन्तरिक तयारीमा जुटेका छन् दुई सय एकात्तर सदस्यीय प्रदेश कमिटी सर्वसम्मत चयन गर्न आन्तरिक सफलमा नेताहरू जुटेका छन् बन्द सत्रले नौ पदाधिकारी सहित दुई सय एकात्तर सदस्यीय प्रदेश कमिटी र करिब एक सय बीसजना केन्द्रीय राष्ट्रिय सम्मेलन प्रतिनिधि चयन गर्ने बुढाथोकीले जानकारी दिनुभयो प्रदेश दुईका एक सय छत्तिस मध्ये पच्चिस स्थानीय तहमा अधिवेशन हुन बाँकी छ सप्तरीका पन्ध्र स्थानीय तहमा माओवादीले अधिवेशन गराउन सकेको छैन उहाँका अनुसार बन्द सत्रबाट सकेसम्म सहमतिमै प्रदेश कमिटी चयन गर्ने प्रयास स्वरूप आवश्यक छलफल भइरहेको छ। पालपामा 1 वर्षको अवधिमा 11 वटा चितुवा मरेका छन्। डिभिजन वन कार्यालयले पालपाका अनुसार वयस्क र बूढा चितुवा 8 तथा 3 वटा डमरु तथा डमरो गरी एघार चितुवा मरेका हुन् पछिल्लो समय मानव र वन्यजन्तु बीचको लड़ाईका कारण चितुवाको मृत्यु र घाइते हुने क्रम बढेको कार्यालयका सूचना अधिकारी यमलाल पोखरेलले बताउनु भयो पोखरेलका अनुसार मानव र वन्यजन्तु द्वन्दको पाँच वर्षको तथ्याङ्क निकाल्ने तयारी भइरहेको छ डिभिजन वन प्रमुख मोहन पौडेलका अनुसार जंगलमा रहेका चितुवा आहारा तथा बास वासस्थान खोज्दै मानव बस्ती आउँदा स्थानीयको कुटाईबाट मर्ने र घाइते हुने गरेका छन् कतिपय स्थानमा विष प्रयोग गरेर मार्ने समेत गरेको भेटिएको उहाँले जानकारी दिनुभयो सामुदायिक वन उपभोक्ता समूहले वन व्यवस्थापनको नाममा जैविक विविधतालाई ख्याल नगर्दा वन्यजन्तुको आहारा मासिँदै गएको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनीको धनगढ़ी स्थित प्रादेशिक कार्यालयले गुणस्तर नपुगेको भन्दै कैलालीमा धान खरिद स्थगन गरेको छ टिकापुर नगरपालिका आठ सतीमा बुधबारदेखि धान खरिद सुरु गरेकोमा एक महिनामा करिब एक सय क्विन्टल खरिद भएको कम्पनीको प्रादेशिक कार्यालयले जनाएको छ बिग्रिएको धान बिग्रिएको धान परेको भन्दै कम्पनीले खरिद बन्द गरेको टिकापुर नगरपालिका आठका वडाध्यक्ष रामलाल गडौरा थारूले बताउनुभयो कम्पनीले सुरुमा राम्रो केही धान किनेको र किसानले सबैको धान किन्नुपर्ने दबाब दिएपछि खरिद छ कम्पनीको सुदूरपश्चिम कार्यालयका प्रमुख इन्जिला बस्नेतले कम्पनीको तोकेको मापदण्ड अनुसारको गुणस्तर भएको धान मात्र खरिद गर्ने व्यवस्था गरेको बताउनु भयो खरिद केन्द्रमा कम्पनीका प्राविधिकले जाँच गरेपछि मात्र सरकारले तोकेको मूल्यमा खरिद हुने जनाएको छ कान्तिपुर डायरीमा अब अब ब्रेकको पालो ब्रेकपछि अन्तर्राष्ट्रिय प्रसङ्ग भारतमा एक्काइस वर्षभन्दा कम उमेरमा विवाह गर्न नपाइने सरकारको निर्णय पति तीव्र आलोचना भएको छ यसअघि हिजो भारत सरकारले महिलाका लागि विवाहको न्यूनतम उमेर हद एक्काइस वर्ष तोक्ने निर्णय गरेको थियो अहिलेको भारतीय कानुनमा विवाहका लागि पुरुषको उमेर न्यूनतम एक्काइस र महिलाको अठार वर्ष हुनुपर्ने प्रावधान छ सरकारले त्यसलाई संशोधन गरेर महिला र पुरुष दुवैको विवाहको न्यूनतम उमेर एक्काइस पुर्याउने तयारी गरेपछि विरोध भएको हो इन्डियन मुस्लिम समाजले सरकारको नियम आफ्नो धार्मिक कानुन विरुद्धको अतिक्रमण भन्दै विरोध गरेको छ हैदराबादमा संसदमै मुस्लिम सांसदहरूले केन्द्रीय सरकारको निर्णयको तीव्र विरोध गरेका छन् कोभिड नाइन्टिनको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र बनेको भन्दै भारतको स्वास्थ्य मन्त्रालयले अत्यावश्यक बाहेक यात्रा र भिडभाड नगर्न आग्रह गरेको छ भारतका एघार राज्यमा एक सय बढीमा सो भेरिएन्ट पुष्टि भएसँगै सरकारले स्वास्थ्य सावधानीमा कडाई गरेको बीबीसीले जनाएको छ ओमिक्रोनको संक्रमण सबैभन्दा धेरै महाराष्ट्रमा फैलिएको देखिएको छ पछिल्लो तथ्याङ्क अनुसार सो राज्यमा मात्र चालिस बढी केसहरू फेला परेका छन् भारतमा अहिलेसम्मकै अवस्थामा सो संक्रमण नियन्त्रणको स्थितिमा रहे पनि युरोपेली लगायत अन्य मुलुकको अवस्थाका कारण पूर्ण सतर्कता अप्नाउनु मन्त्रालयले आग्रह समेत गरेको छ अब खेल प्रसङ्ग सहीदी स्मारक ए डिभिजन लिग फुटबलमा जाउला खेल युथ क्लबले च्यासल युथ क्लब विरुद्ध जित हात पारेको छ त्रिपुरेश्वर स्थित दश्रोथ रंगशालामा भएको खेलमा सैतिसौँ मिनेटमा भारतीय निकोलस फर्नान्डेजले गोल गर्दै जाउला खेललाई एक शून्यको अग्रता दिलाएका थिए उता पोखरा रङ्गशालामा जारी खेलमा मनाङ मर्स्याङ्गी र विभागीय टोली नेपाल पुलिस क्लब एक एक गोलको बराबरीमा खेलिरहेका छन् अञ्जन विष्टले मनाङलाई दसौँ मिनटमा अग्रता दिलाए पनि पैँतिसौँ मिनटमा सुमन लामाले पुलिसलाई बराबरीमा पुर्याएका हुन् यस्तै दशरथ रङ्गशालामा आज हुने खेलमा थ्री स्टार क्लब र न्युरोड टिम एनआरटी बीच प्रतिस्पर्धा हुँदैछ थ्री स्टार र एनआरटी बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ खेल साँझ पाउने पाँच बजे सुरु अन्त्यमा यस बुलेटिनका प्रमुख फेरि एकपटक ओमिक्रोन फैलिएका अफ्रिका र हङकङ सहित नौ मुलुक बाहेक अन्य राष्ट्रबाट आउने यात्रुले तत्कालका लागि होटल क्वारेन्टिन बस्न नपर्ने बाँकी निर्णय मन्त्री परिषदले गर्ने नेपाली कंग्रेसको खुलातर्फको केन्द्रीय सदस्यको मतगणना जारी भारतमा महिलाका लागि विभागको न्यूनतम उमेर हद एक्काइस वर्ष तोक्ने निर्णयको तीव्र आलोचना र शहीद स्मारक ए एडिभिजन लिग फुटबलमा जाउला खेल युथ क्लब च्यासल विरुद्ध जित निकाल्दै विजय हवस् त यसँगै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ रमेश र लक्ष्मी विदा हुन्छौँ नमस्कार